नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी पोस्ट हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा चाहिँ मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा ग्लोबल T20 चाहिँ सन्दीप लामिछानेले सबैभन्दा धेरै विकेट लिइरहेका छन् र सबैभन्दा मोस्ट भ्यालुएबल प्लेयरको रूपमा पनि सन्दीप लामिछाने रहेका छन् र धेरै विकेट लिने बोलरको सूचीमा नै सन्दीप लामिछाने रहेका छन्। नेपालका स्टार स्पिनर सन्दीप लामिछाने लामो समय पछाडि पुनरागमन गरेका छन्। सन्दीप लामिछानेले ब्याक गरेसँगै ग्लोबल T20 क्यानाडा खेल्दैछन्। सन्दीप लामिछाने आबद्ध टिमको खेल चाहिँ आज राति 1:45 बजे रहेको छ। सबैजना क्रिकेट प्रेमीहरूले सन्दीप लामिछानेका फ्यान्सहरूले चाहिँ पक्कै पनि अलार्म लगाएर राख्नुहुनेछ र 1:45 बजे उठेर सन्दीप लामिछानेको टिमलाई सपोर्ट गर्दै सन्दीप लामिछानेको खेल प्रदर्शन तपाईँहरूले हेर्न सक्नुहुनेछ 1:45 बजे। लाइभको बारेमा पनि धेरैजनाले सोधिरहनु भएको छ, कहाँ कुन एप्समा हेर्ने र कुन च्यानल्सहरूमा हेर्ने भनेर पनि सोधिरहनु भएको छ धेरैजनाले। र त्यस्तै गरेर अब सन्दीप लामिछानेको चर्चा चाहिँ इन्डियामा धेरै भइरहेको छ। अब पुनरागमन गरिसकेपछि के सन्दीप लामिछाने फेरि आफ्नो करियरको दोस्रो इनिङ उनले सुरुवात गर्दैछन् र यो दोस्रो इनिङमा चाहिँ के सन्दीप लामिछानेले आइपिएल खेल्न सक्लान्, फेरि आइपिएलमा अनुबन्ध हुनको लागि उनले कस्तो खालको प्रदर्शन रहनुपर्छ र कहाँबाट उनले स्टार्टिङ गर्नुपर्नेछ, र सन्दीपसँगै आइपिएल खेलेका स्टार स्पिनर र कमेन्टेटर र भारतीय एक्सपोर्टरहरूले पनि सन्दीप लामिछानेको बारेमा चर्चा गरेको पाइएको छ। यसबारेमा पनि अपडेट रहनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र अब सन्दीप लामिछानेलाई आइपिएल खेल्नको लागि सन्दीप लामिछानेको करियरको दोस्रो इनिङमा चाहिँ आइपिएल बिबिएल जस्ता चर्चित लिगहरू खेल्नको लागि ग्लोबल T20 जस्तो लिग जुन रहेको छ त्यहाँ एउटा अवसर पाएका छन् सन्दीप लामिछानेले। कम्ब्याक गरिसकेपछि ग्लोबल T20 लिगमा अनुबन्ध पनि भएका छन् र त्यहाँ आफ्नो खेल कौशल देखाउनु पर्ने हुन्छ। जसरी पहिला उनले प्रदर्शन गर्थे, विकेटहरू लिन्थे, त्यही खालको प्रदर्शन अब त्यहाँनिर गर्नुपर्ने हुन्छ र सबै फ्रेन्चाइज टोलीहरूको नजर पर्न सकोस् सन्दीप लामिछानेमाथि र त्यहाँ उत्कृष्ट प्रदर्शन गर्न सकेको खण्डमा अवश्य पनि सन्दीप लामिछानेलाई विश्वका विभिन्न चर्चित फ्रेन्चाइज लिगहरूले चाहिँ अनुबन्ध गर्नको लागि इच्छुक रहनेछ भन्ने हो। अब आइपिएल बिबिएल जस्ता लिगहरूको धोका खोल्नको लागि चाहिँ सन्दीप लामिछानेले ग्लोबल T20 लिगमा उत्कृष्ट प्रदर्शन गर्नु नै पर्छ, यो नै एउटा बाटो रहेको छ। अब चर्चा गरौँ, भारतीय मिडियाहरूमा पनि सन्दीप लामिछानेको विभिन्न तरिकाले चर्चा हुने गर्छ। विभिन्न पत्र पत्रिकाहरूमा पनि सन्दीप लामिछानेको फोटो राखेर न्युजहरू आइराख्या हुन्छ, होइन, मिडियाहरूमा त चर्चा नै भइराख्या हुन्छ भने वेबसाइटहरूमा पनि भइराख्या हुन्छ। र केही समय अगाडि एउटा युट्युबमा पनि मैले इन्टरभ्यू देखेको थिएँ, दिल्ली क्यापिटल्सबाट सँगै खेलेका अमित मिश्रा, जुन सन्दीप लामिछानेसँगै जुन सन्दीप लामिछाने दिल्ली क्यापिटल्समा आबद्ध रहेका थिए र त्यति बेला अमित मिश्रा पनि मिश्री स्पिनरको रूपमा रहेका थिए सन्दीप लामिछानेसँगै, र यी दुवैजनाले दिल्ली क्यापिटल्सबाट आइपिएल खेलेका थिए। र यो अवसरमा चाहिँ उनलाई एक युट्युबर पत्रकारले सोधेका थिए कि सन्दीप लामिछानेको बारेमा, र उनले सन्दीप लामिछानेको बारेमा निकै नै राम्रो कुराहरू बताएका थिए र सन्दीप लामिछानेमा निकै नै खुबी भएको पनि उनले बताएका थिए। र यी साना साना कुराहरूले गर्दा नेपाली फ्यान्सहरू खुसी हुने गर्छन्, नेपाली फ्यान्सहरूलाई हौसला बढ्छ र सन्दीप लामिछानेको फ्यान्सहरूलाई त धेरै नै हौसला बढ्छ र खुसी पनि लाग्छ। त्यस कारणले गर्दा सन्दीप लामिछानेको हर कोही व्यक्तित्वहरूले तारिफ गरेको पाइन्छ। विभिन्न सानातिना मिडियाहरूमा त चर्चा भइराखेको नै हुन्छ भने ठुला ठुला क्रिकेट एक्सपोर्टरहरूले पनि नेपाली क्रिकेट टिमको बारेमा चर्चा गरेको पाइन्छ, नेपाली क्रिकेटरको बारेमा चर्चा गरेको पाइन्छ भने विशेष गरेर सन्दीप लामिछानेको चर्चा गरेको पाइन्छ। त्यस कारणले गर्दा अब आइपिएलमा खेल्नको लागि सन्दीप लामिछानेलाई ग्लोबल T20 लिग नै यो एउटा प्लेटफर्म हो सन्दीप लामिछानेलाई अगाडि बढ्नको लागि, अब दोस्रो इनिङको सुरुवात गर्नको लागि त्यहाँनिर उत्कृष्ट प्रदर्शन गर्न सकुन् र विभिन्न फ्रेन्चाइज लिगहरूको नजर परोस् सन्दीप लामिछानेमाथि र त्यहाँबाट पनि सन्दीप लामिछानेलाई अनुबन्ध गर्न सकुन् भन्ने चाहिँ हाम्रो कामना रहेको छ। सन्दीप लामिछानेलाई बेस्ट अफ लक, धेरै राम्रो गर्न सकुन् र यो लिगबाट नै सन्दीप लामिछानेको दोस्रो इनिङको सुरुवात हुनेछ, विभिन्न फ्रेन्चाइज लिगहरूमा उनी आबद्ध हुन सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले शुभकामना दिनु होला दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा पनि लेखिदिनु होला। र अर्को एउटा कुरा के छ भन्दाखेरि सन्दीप लामिछाने आबद्ध टिमको म्याच चाहिँ आज रहेको छ ग्लोबल T20 लिग क्यानाडामा 1:45 बजे राति रहेको छ, आज भनौँ या भोलि बिहान भनौँ, होइन, यो म्याचमा चाहिँ सन्दीप लामिछाने खेल्दैछन् र टोरेन्टो नेसनल्स विरुद्ध रहेको छ सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध टिमको। नेपालका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरेन्टो नेसनल विरुद्ध सन्दीप लामिछानेले खेल्दैछन् र पहिलो म्याच सन्दीप लामिछाने खेल्दैछन् भने दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेलले गुमाउँदैछन्। यसको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु, भिसामा केही समस्या आएको कारणले गर्दा उनीहरू पहिलो म्याच लगायत केही म्याचहरू गुमाउन सक्ने भनेर भनिएको छ, तर अहिलेलाई चाहिँ पहिलो म्याच नै भनेर कन्फर्म भएको छ दर्शक महानुभाव, उनीहरूले गुमाउन सक्ने। टिममा जोइन भइसकेपछि अर्को सेकेन्ड म्याच चाहिँ सायद दुवैजनाले खेल्न सक्नेछन् जस्तो मलाई लाग्छ। तपाईँहरूले लाइभ कहाँ कहाँबाट हेर्नुहुन्छ त भन्ने कुरा हो, लाइभ चाहिँ नेपालमा हुनेहरूले चाहिँ स्टार स्पोर्ट्स SD सेलेक्ट 2 चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। देश विदेशमा चाहिँ फ्यानकोट लगायत टी स्पोर्टबाट पनि प्रत्यक्ष प्रसारण हुँदैछ, त्यहाँबाट तपाईँले लाइभ स्कोर हेर्न सक्नुहुन्छ भने स्कोर बोर्डको लागि क्रिक
बोर्ड्सबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। मैले यो तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभाव। सन्दीप लाम्छाने पहिलो खेलमा नै प्लेइङ एघारमा पर्न सक्ने कन्फर्मेसन भएको छ दर्शक महानुभाव। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। बेस्ट अफ लक भन्नुहोला। सन्दीप लाम्छानेको उत्कृष्ट प्रदर्शन रहोस्, टिमले जितोस् या हारोस्, त्यो हामी नेपाली समर्थकहरूलाई मतलब हुँदैन। यो सबैजना नेपाली फ्यान्सहरूको मनमा रहेको कुरा मैले भन्दैछु। तर सन्दीप लाम्छानेको टिमले सकेसम्म जितोस् र नजिते पनि सन्दीप लाम्छानेले उत्कृष्ट प्रदर्शन गर्न सकुन् र दुई चारवटा विकेट उनले लिन सकुन्, यो शानदार प्रदर्शनको लागि धेरै धेरै शुभकामना। बेस्ट अफ लक, अल द बेस्ट भनेर भन्न पनि नबिर्सिनु होला सन्दीप लाम्छाने नेपाली स्टारको लागि। दर्शक महानुभावहरू, अर्को अपडेटको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।